अनुभवको आधारमा आफ्नो चाहिँ ज्ञानको आधारमा यहाँले सुझावहरु दिनुभएको छ त्यसको लागि म चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु र मन्त्रालयको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु हाम्रो कन्सेप्ट पेपरको रूपमा सचिवजीले जुन चाहिँ यहाँ प्रस्तुत गर्नुभयो त्यसमा अब यहाँको जुन कमेन्ट्सहरु हामीले पाएका छौं र यही नै सबै कुरा हो भन्ने बिल्कुलै होइन यसमा हामीले यो हाम्रो अवधारणालाई समृद्ध बनाउन खोजेकै हो यहाँहरूको सुझावहरूको आधारमा हाम्रो अवधारणालाई हामीले समृद्ध बनाउन चाहिरहेका छौँ त्यसैले निश्चित रूपमा यो एउटा नम्रो कुरा पनि हो अब हामी हाम्रा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूको जुन यहाँ कुराहरू पनि आयो हाम्रो नेपालको विगतका प्र्याक्टिसहरूका कुराहरू पनि हामीले हेऱ्यौँ किनभने एक वर्षको लागि जसले पनि यो भिजिट इयर भनेर मनाउने जुन प्रचलनहरू चल्दै आएको थियो अलिकति हामीले चाहिँ नौलो खालको अब फनी पनि लाग्न सक्छ है कहाँ टिकट भन्ने खालको हुन सक्छ नेपालको नौलो अभ्यास गर्नेमा मन लाग्छ यो हरेक पक्षहरूबाट हेर्ने हो भने अलिक अगाडि नै छ हाम्रा लोकतन्त्रका अभ्यासमा पनि दुनियाँले गरेका लोकतान्त्रिक अभ्यासभन्दा हामी एकदम बिल्कुल फरक ढङ्गमा सायद अहिलेसम्म दुनियाँमा शान्तिपूर्ण ढङ्गबाट क्रान्ति हुन्छ भन्ने कुरो कुनै पनि एउटा विगतका चाहिँ नि यो कतिपय देशहरूको स्वतन्त्रताका आन्दोलनहरू लोकतन्त्रका आन्दोलनहरू हेर्ने हो भने कसरी पत्याएकै थिएन तर हाम्रो देशले नै त्यो कुरा चाहिँ नि सम्भव रहेछ भन्ने कुरा देखा बिना हात हतियार शान्तिपूर्ण ढङ्गबाट रक्तपात नभइकन चेन्ज हुन सक्छ है भन्ने कुरा हामीले इस्ट्याब्लिस गर्यौँ यो सबैको लागि मलाई लाग्छ कि स्टडीको विषय हो यो त्यसैले अरू कुराहरूमा पनि हामीले धेरै प्रारम्भिकता गर्यौँ संविधान सभाको कुरा गर्ने हो भने पनि पहिलो संविधान सभाले संविधान दिन सकेन फेरि इलेक्सन गरेर हामीले संविधान सभाको माध्यमबाटै फेरि संविधान ल्यायौँ यो पनि विश्वको लागि एउटा एकदमै नौलो विषय हेर्नुहोस् कहीँ पनि प्र्याक्टिस भएको छैन यस्तो हिस्ट्रीमा त्यसैले यस्तो नयाँ नयाँ अभ्यासहरू हामीले गरेका छौँ अब यो टुरिज्म सेक्टरमा पनि एउटा नयाँ अभ्यास हुन सक्छ अब हामीले खालि एउटा यो रमाइलोको लागि अथवा चाहिँ चर्चाको लागि मात्र गरौँ भन्ने चाहिँ होइन किन अहिलेसम्म हामीले जे स्टडीहरू गऱ्यौँ कि टुरिज्म सेक्टरको चाहिँ नि जुन सम्भावना र जुन खालको एउटा चाहिँ नि यसका जुन आधारहरू हामीले सबैले चाहिँ नि यो एकदमै महत्त्वपूर्ण छन् देशको अर्थतन्त्रको एउटा चाहिँ नि आधारको रूपमा यो बलियो आधारको रूपमा रहन सक्छ र यो चाहिँ नि एउटा रोजगारी सृजना गर्ने क्षेत्रको रूपमा यो एकदमै चाहिँ नि महत्त्वपूर्ण क्षेत्रको रूपमा यो रहन सक्छ भन्ने कुराहरू हामी सबैले भनिरहेका छौँ स्वीकारिरहेका छौँ अब अहिले प्रस्तुतिको क्रममा पनि जुन यहाँ आएका छन् हाम्रा चाहिँ नि आर्थिक चाहिँ नि उन्नतिका आधारमा हामीले तिनवटा आधारलाई लिइरहेका छौँ कृषि जलस्रोत र चाहिँ पर्यटन भन्यौँ कृषि अब हामी चाहिँ एक उदाहरण चाहिँ कृषि प्रणालीमै हामी अगाडि बढिरहेका छौँ अब हिजो निर्यात गर्ने देश आज हरेक कुराहरू आयात गरेर खानुपर्ने ठाउँमा पुगेका छौँ हाम्रो जुन खालको माइग्रेसनको चाहिँ नि जुन एउटा टेन्डेन्सी छ यसले वास्तवमा चाहिँ नि यो कृषिमा हामी अब कतिसम्म निर्भर भएर जान सक्छौँ र उत्पादनमा हामी कतिसम्म यो कृषि उत्पादनमा हाम्रा जनशक्तिहरू इन्भल्भ हुन सक्छन् भन्ने कुरा एउटा प्रश्न चिन्ह त आइरहेको छ त्यसैले यो एउटा चाहिँ नि सेक्टर जुन सेक्टर चाहिँ नि एकदम दिगो हुन सक्छ है भन्ने कुरो यो सबैले स्वीकारेको सेक्टर हो तर स्वीकार्दा स्वीकार्दै पनि यो सेक्टर चाहिँ नि स्याडोमा परेको स्थिति होइन अब जस्तै यहाँहरूले चाहिँ यसलाई इन्डस्ट्रीको रूपमा चाहिँ लिनु पर्यो भन्ने कुरा जुन चाहिँ नि आवाज आइरहेको छ तर यो सेक्टरलाई जुन ढङ्गबाट हामीले चाहिँ नि विकास गर्नुपर्ने हो यो विकास गर्नुको लागि आवश्यक पर्ने जुन चाहिँ नि नियम कानुनका कुराहरू सरकारका चाहिँ नि एउटा नीतिका कुराहरू सुविधाका कुराहरू र लगानीका कुराहरू हामीले चाह अनुसारको चाहिँ हुन सकिरहेको छैन त्यसो भएको हुनाले यदि यो सेक्टर चाहिँ साँच्चीकै एउटा दिगो विकासको एउटा चाहिँ आधार हो भनेर हामीले स्वीकार्ने हो भने अब राज्यले यसलाई चाहिँ प्राथमिकतामा राख्नु आवश्यक छ भन्ने हामीले चाहिँ नि त्यो सोचेका हौँ त्यसैले यसरी सोच्दाखेरि अब एक वर्षको कुरा हामीले गर्दै आयौँ त्यो अभ्यास गऱ्यौँ त्यसले एउटा केही उपलब्धिहरू त भयो नेपाललाई इन्टरनेसनल एरिनामा टुरिज्मको सेक्टरमा चाहिँ नि मार्केटिङ गर्ने कुराहरूमा टुरिस्टको चाहिँ नि नम्बरलाई बढाउने कुराहरूमा यसले चाहिँ नि योगदान त पुऱ्यायो तर त्यसपछि वाट इज नेक्स्ट त्यहाँनिर चाहिँ प्रश्न भयो कि त्यसपछिको निरन्तरता हामी कहाँनिर रह्यौँ भन्दाखेरि निरन्तरताको पक्षमा हामी चाहिँ ज्ञाप हुन् त्यसैले अब यसलाई चाहिँ नि दिगो विकासको आधार तयार गर्नुको लागि टुरिज्म सेक्टरलाई एउटा चाहिँ नि फोकस गर्दै चाहिँ नि डेभलप गर्नुको लागि
सरकार को प्राइवेट सेक्टर को रूप में ये लाइक चाहिए स्थापित करने वाले टिकट बनाना जाऊँ बनने पड़ा हो कैसे ना टिकट बनाना ज़्यादा करें जो सरकार ने घोषणा करी शक्य पची तो ये उड़ा सरकार को हम लोग चुन चाहिए स्टेट मेकैनिज्म था तो मेकैनिज्म के तला ओन करी शक्य उसे तेज लगावट और प्राथमिकता पर निर्णय करता चाहिए पहुंच बनने मान्यता हो कैसे लिया अब जो खाल का हमारा हिंदु का चाहिए अभ्यास सोलूशन कि एउटा मन्त्री आएपछि एउटा मन्त्रीले एउटा कुराहरु अगाडि सार्यो त्यसपछि त्यसको निरन्तरता नपाउने हाम्रो राजनीतिक अस्थिरताका पक्षहरु र त्यो जुन चाहिँ नि निरन्तरताका पक्षहरुमा जुन ग्यापहरु छन् त्यसले अलिकति चाहिँ नि डाउटहरु चाहिँ नि हाम्रो बीचमा छ निश्चित रूपमा तर हामीले यो कुराहरुमा ग्याप नहोस् र यसले निरन्तरता पाउन सकोस् भनेरै सरकारको तर्फबाट नै यसलाई घोषणा गर्ने तर्फ हामी अघि बढ्छौं।